नमस्कार यहाँहरू सबैलाई आज हेल्थ बुलेटिन स्वागत गर्दै तपाईँहरूको अघि आजसम्म हाम्रो सिक्किम सम्पूर्ण कोभिडको सिनेरियो लिएर आइरहेछु र आज 24 तारिक मार्च वर्ल्ड टिबी डे हो र आज हाम्रा हेल्थ डिपार्टमेन्टको टिबी विङले बेस्ट पर्फर्मिङ स्टेट इन इम्प्लिमेन्टिङ द एनटिइपी प्रोग्राम नेसनल टिबी एलिमिनेसन प्रोग्राम भनेर हामीले एउटा अवार्ड पाएको छौँ. सो यो तपाईँको एउटा हाम्रो इन्डिया लेभलमा पाएको अवार्ड छ र यसको साथसाथै फेरि अझै एउटा अवार्ड पाएको छ. यो पनि हाम्रो मिनिस्ट्री अफ हेल्थ एन्ड फ्यामिली वेलफेयर गभर्मेन्ट अफ इन्डियाले हाम्रो स्टेट सिक्किमलाई दिएको छ इन रिकग्नेसन फर इट्स प्रोग्रेस टुवर्ड्स एन्डिङ ट्युबरकुलोसिस बाई एचिभिङ लेस देन 20% रिडक्सन इन ट्युबरकुलोसिस इन्सिडेन्स भनेर भनेको छ र यसमा चाहिँ ब्रन्ज मेडल हाम्रो सिक्किमले प्राप्त गरेको छ. र आज हाम्रा स्टेट ट्युबरकुलोसिस अफिसर लगायत एपिओ टिबीका एनटिपी प्रोग्रामका आज दिल्लीमा हुनुहुन्छ र उहाँले यो प्रोग्राम रिसिभ गर्नुभएको छ र एउटा यो एकदमै हाम्रो राम्रो कुरा छ जुन चाहिँ हामीले रिसिभ गरेको छ हाम्रो सिक्किमको लागि. र अब अघि बढ्दा म तपाईँलाई म टाढा राख्न चाहन्छु र हाम्रोमा टोटल नम्बर अफ टेस्ट 3,30,555 पाउनु भएको छ भने यसमा हाम्रो कन्फर्म केस 39,132 हुनुहुन्छ र यसभित्र 37,916 रिकभरी भएको छ, 451 डेथ भएको छ भने 746 आउट माइग्रेटेड हुनुहुन्छ अनि 19 एक्टिभ केसेस हामीले सिक्किममा पाउँछौँ. र अहिले हाम्रो कोही पनि पेसेन्ट कहीँ एडमिट हुनुहुन्न र कोभिड केयर सेन्टरको रिपोर्ट पनि निल छ र आज हाम्रो कोही पनि होम आइसोलेसन पनि डिस्चार्ज भएको छैन. र हाम्रो यसो गर्दाखेरि अब होम आइसोलेसन कतिजना पेसेन्ट रहेछ भन्दाखेरि साउथ र नर्थमा निल छ, वेस्ट सिक्किम 1 हुनुहुन्छ, रुरल इस्टमा 8 हुनुहुन्छ अनि हाम्रो अर्बन ग्याङटकको यो रानीपुली एरियामा चाहिँ टोटल 10 हुनुहुन्छ पेसेन्टहरू. र हाम्रो हिजो एक दिनको कुरा गर्नु पऱ्यो भने 242 टेस्ट गर्नुभएको छ र यसमा 99 आरटिपिसिआर गर्दा 1 पोजिटिभ भएर 2 टेस्ट गर्दा 143 कोही पोजिटिभ भएर त्यसो गर्दा हाम्रोमा 1 केस मात्र हाम्रोमा छ र यो एउटा केस पनि सिक्किमबाट आएको छ र हाम्रो रिकभरी पनि कोही भएको छैन त्यसले गर्दा हाम्रो पोजिटिभ रेट 0.4% हामीले पाउँछौँ. र अब यो 1 केस कहाँबाट पोजिटिभ आएको छ भन्दा उहाँ दामागाउँ ताबुङबाट पोजिटिभ आउनुभएको छ. सो यो आँकडा यहाँ कम्प्लिट हुन्छ र हाम्रोमा राम्रो कुरा आज कोही डेथ रिपोर्ट गर्नुको लागि छैन. सो त्यसले गर्दा म तपाईँलाई सिधै भ्याक्सिनेसनको डिटेल्स म तपाईँलाई राख्न चाहन्छु र यो कोभिड भ्याक्सिनेसन जब जुन चाहिँ हाम्रो कोर्स सुरु भएको थियो त्यसले गर्दा अहिलेसम्म धेरै यसमा बढेर गएको छ र यसमा धेरै भ्याक्सिनहरू पनि थपिएर गएको छ र आउने टाइममा पनि अझै थपिनेछ. सो यसले गर्दाखेरि हाम्रो पालो पर्खेर हामी धैर्य गरेर बसौँ र जति जतिको पनि पालो आइसकेको छ तपाईँले आएर टाइममै यो भ्याक्सिन लगाइदिनुहोस् अनि तपाईँहरूको अझै फर्स्ट डोज लगाएर सेकेन्ड डोज प्रिकसनरी डोज पनि तपाईँहरू आएर लगाइदिनुहोस् किनभने जुन चाहिँ डाटा गएको छ तपाईँहरूको त्यसबाट तपाईँले क्लियर बुझ्नुहुनेछ. र हाम्रो कोभिसिल्डको फर्स्ट डोज 22 लगाउनु भयो हिजो एक दिनमा. सो त्यसले गर्दा 529,266 आजसम्म हाम्रो सिक्किममा लगाइसक्नुभयो त्यसले गर्दा 102.37% हाम्रो कम्प्लिट भएको छ. सेकेन्ड डोज लगाउने 65 हुनुहुन्छ त्यसले गर्दा 491,270 लगाउनु 95.02% हाम्रो कम्प्लिट भयो. र प्रिकसनरी डोज हाम्रो नम्बर्समा छ 216 हिजो एक दिनमा लगाउँदाखेरि 39,565 लगाउनु भएको छ. र कोभ्याक्सिनको कुरा गर्नु पऱ्यो भने फर्स्ट डोज लगाउने 15-18 वर्ष बिचको नानीहरू 102 आउनुभयो त्यसले 34,837 आउँदा 84.96% हाम्रो कम्प्लिट भएको छ. र 150 सेकेन्ड डोज लगाउनु भयो त्यसले 26,105 लगाउँदाखेरि 63.67% हाम्रोमा कम्प्लिट भएको छ. सो यसपछि तपाईँको 12-14 वर्षको हामीले कुरा गर्नु पऱ्यो भने नानीहरूको हिजो एक दिनमा 722 लगाउनु भयो त्यसले 975 सिक्किममा आसन कम्प्लिट गर्दा 3.75% हाम्रो कम्प्लिट भएको छ. जस्तै हामीले 15-18 41,000 टार्गेट राखेको थियो भने 12-14 वर्षको जुन चाहिँ कोभिड भ्याक्सिन पाउनु पनि त्यसको 26,000 टार्गेट छ. सो यो पर्सेन्टेजहरू तपाईँले कहाँनिर यो नै हेरेर तपाईँले बुझ्नुपर्छ को चाहिँ आउनुपर्ने रहेछ को कहाँ रहेको रहेछ भनेर. सो कसैलाई पनि केही डाउट छ कसैलाई पनि केही छ भने तपाईँले एक्चुली कोभिड भ्याक्सिनेसन सेन्टर जानुहोस् र त्यहाँनिर तपाईँले डिटेलमा बुझ्न सक्नुहुन्छ भ्याक्सिनको बारेमा पनि अनि तपाईँहरूको सर्टिफिकेटमा केही गल्ती भएको छ या केहीमा फोन नम्बर छ मेल र फिमेल भएको छ फिमेल मेल भएको छ तपाईँको एड्रेसमा कुनै गल्ती भएको छ हरू त्यस्तो केही छ भने तपाईँको पुरानो सर्टिफिकेट लगेर जानुहोस् आधार कार्ड लगेर जानुहोस् र त्यहाँनिर कोभिड भ्याक्सिनेसन सेन्टरमा एकचोटिको लागि तपाईँले चान्स पाउनुहुन्छ. सो त्यसमा तपाईँले यो फाइदा उठाएर आफ्नो रेक्टिफिकेसन पनि गर्न सक्नुहुन्छ. र यो जुन चाहिँ भ्याक्सिन छ यो एउटा ढालको रूपमा दिएको छ. यो ढाल चाहिँ एउटा यस्तो खालको ढाल हो जुन चाहिँ हामीलाई चाहिँ बिमारीको गम्भीर अवस्था कोभिडले परेकोमा रोक्नु हामीलाई सक्छ र मर्नदेखि पनि बचाउँछ. सो यो कुरालाई हामीले बुझ्नु पऱ्यो र यसको साथसाथै कोभिड एप्रोप्रिएट बिहेभियरहरू पनि हामीले फलो गर्नुपर्ने हुन्छ. मास्क सही प्रकारले सही तरिकाको मास्क लगाउनु पऱ्यो, मास्क जताततै फ्याँक्नु भएन. यो कुराहरू हामीले बुझ्नु पऱ्यो. पुरानो फाटेको टुटेको मास्कहरू पनि लगाउनु भएन, भिजेको मास्कहरू लगाउनु भएन अनि भर्सक हामीले डबल मास्किङ गरेको राम्रो. त्यसको पछि तपाईँको फेरि हात साबुन पानीले नै धुनुपर्ने हुन्छ. सेनिटाइजर चाहिँ तपाईँको एकदमै हात मैलासम्म चाहिँ हुँदैन. सेनिटाइजरले सेनिटाइज गर्नुहोस् तपाईँले तर हात एकदमै ज्यादा मैलासम्म साबुन पानीले लगाउनु पर्ने हुन्छ. त्यसको पछि फेरि तपाईँले आँखा नाक्नु निगाफलाफलाई जोगाउनुहोस्.
त्यहाँदेखिको फेरि तपाईँले एउटा बुझ्नुपर्ने कुरा यसमा के छ भन्दाखेरि सोसियल डिस्टेन्सिङ अझै पनि इम्पोर्टेन्ट छ. जति सक्दो राखेको त्यति राम्रो हो. आफ्नो प्रोटेक्सन आफै नै लिनुपर्ने हुन्छ. र हाम्रो वेल भेन्टिलेटेड रुमहरू कुनै मिटिङहरू गर्दा अफिसहरूभित्र बस्नु रुम चाहिँ भेन्टिलेटेड राम्रो भेन्टिलेसन भएको रुमहरू हुनु पर्यो. त्यसको पछि तपाईँहरूले जतिजना पनि सिम्प्टोमेटिक हुन्छ तपाईँहरू टेस्ट गर्न आइदिनुहोस् र जति पनि प्राइमेरी कन्ट्याक्ट हुन्छ तपाईँले अनिवार्य रूपले तपाईँहरूले टेस्ट गर्नुपर्ने हुन्छ र आफ्नो जुन चाहिँ एउटा यो जुन चाहिँ क्वारेन्टाइन पिरियड हुन्छ त्यसलाई पनि कम्प्लिट गर्नुपर्ने हुन्छ. कतिले हामीलाई भन्नुहुँदैछ हामीले प्राइमेरी कन्ट्याक्ट हामीले हुँदैन, होइन त्यस्तो छैन. तपाईँको प्राइमेरी कन्ट्याक्ट अनिवार्य रूपले नै तपाईँले क्वारेन्टाइन गर्नुपर्छ आफूलाई अनि तपाईँले 7 दिनमा गएर टेस्ट पनि गर्नुपर्छ. यो तपाईँले नबोलिदिनुहोस् र पोजिटिभ आइसक्यो भने हामीले घर कन्टेन गरेको हुन्छ र 7 दिनसम्म अहिलेको नयाँ रोग रहेछ भने तपाईँले अनिवार्य रूपले घरभित्र बस्नु पर्यो र टोटल आइसोलेसनमा बस्नुपर्छ. घर परिवारसँग पनि तपाईँको तपाईँहरूले भेटेर हुँदैन र उहाँसँग अलिकति टाढो बस्नुपर्ने हुन्छ. यो सबै कुरा तपाईँले याद गरिदिनुहोस् अनि कुनै पनि त्यति बेला पोजिटिभ भएर तपाईँहरू घरमा आइसोलेसनमा बस्नुभएर कुनै पनि सिम्टम्स आएर तपाईँलाई कुनै पनि तक्लिफ हुँदैछ भने चाहिँ तपाईँहरू तुरन्तैभन्दा तुरन्तै हाम्रो हस्पिटलमा गएर तपाईँले यो आफूलाई रिपोर्ट गरिहाल्नुपर्ने हुन्छ. सो यो कुरा तपाईँले याद गरिदिनुहोस् र सबैजनाले कोभिड एप्रोप्रिएट बिहेभियर राम्रोसितले फलो गरेर आफूलाई सुरक्षित राख्नुहोस्. किनकि तपाईँ सुरक्षित बस्नु तपाईँको घर परिवार सुरक्षित बस्छ र घर परिवार सुरक्षित बस्यो भने गाउँसम्म सुरक्षित बस्छ र गाउँसम्म जब सुरक्षित बस्छ त्यति बेला हाम्रो मातृभूमि हाम्रो प्यारो राज्य सिक्किमलाई हामी सबैले मिलेर सुरक्षित राख्न सक्छौँ अनि कोभिड मुक्त बनाउँछ.